दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म यो रेगुवा भन्ने ठाउँबाट प्रत्यक्ष बोलिरहेको छु दर्शकवृन्द। रातिको 2:56 गएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य एकदमै रमाइलो छ र एकदमै अन्धकार छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अन्धकार छ र म आज पनि माल्टाको विषयमा केही जानकारी लिएर आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पारी एकदमै अन्धकार छ। जुन यो दृश्य तपाईँहरूलाई कैद पनि गरिरहेको छु र मैले तपाईँहरूलाई प्रत्यक्ष के भन्न चाहन्छु भने आज माल्टाको विषयमा हामी के कुराकानी गर्नेछौँ भने जुन सिबियुको इन्टरभ्यू भइरहेको छ र त्यो सिबियुको इन्टरभ्यूको बारेमा हामी चाहिँ चर्चा परिचर्चा गर्नेछौँ र जुन इन्टरभ्यू स्टुडेन्ट भिसा ज जसले बिएफएस गर्नुभएको छ स्टुडेन्ट भिसाको लागि र वर्किङ भिसाको लागि ज जसले बिएफएस गर्नुभएको छ सबैको लागि तपाईँको इन्टरभ्यू धमाधम आइरहेको छ। र तपाईँहरूले धेरैले मलाई म्यासेज गरेर के सोध्नुहुन्छ भने यो जुन हाम्रो 60 दिन भयो 70 दिन भयो पासपोर्ट किन आएन, कहिले आउँछ, कुन दिन डिस्प्याच हुन्छ, मैले यति तारिक बिएफएस गरेको जुलाई महिनामा अथवा अगस्त महिनामा अथवा जुन महिनामा भनिरहनुहुन्छ। तर तपाईँहरूले यो तपाईँहरूले जब बिएफएस गरिसकेपछि त्यो सिबियुले होइन जुन सेन्ट्रल भिजा युनिट छ उसले नै डिस्प्याच गर्ने हो, होइन कसैले मुखले भनेर मेरो छिटो डिस्प्याच गरिदिए भनेर चाहिँ हुँदैन। त्यही भएको कारणले चाहिँ यो चाहिँ तपाईँहरूले धैर्य गर्नुपर्छ। तपाईँहरूलाई पासपोर्ट डिस्प्याच भएर आयो भने तपाईँहरूलाई 2 इमेल आउँछ बिएफएसबाट, है त। सो त्यही भएको कारणले तपाईँहरूले चाहिँ कहिल्यै पनि तपाईँहरू त्यो उ गर्नु पर्दैन, है। तपाईँहरू चाहिँ आत्तिनु होइन, तपाईँहरूले चाहिँ आत्तिएर कहिले आउँछ मेरो सोधिदिनुहोस् त, मेरो केही खबर गरिदिनुहोस् सेन्ट्रल भिजा युनिटमा भनेर धेरैले कुराहरू गर्नुहुन्छ, जिज्ञासाहरू राख्नुहुन्छ। तर त्यो चाहिँ तपाईँहरूले भ्रममा नपर्नु होला, त्यसरी कसैले भनेर हुने होइन, है। तपाईँहरूलाई आफै सेन्ट्रल भिजा युनिटले 3 पठाए पनि होइन, 2 पठाए पनि, 1 पठाए पनि, 25 पठाए पनि त्यो उसको हातको कुरो। त्यही भएर यसमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिन जरुरी छ। ओके, सो म अब के भन्न चाहन्छु भने तपाईँहरू ज जसले अगस्त महिनाको 7, 8, 9 बिएफएस गर्नुभएको थियो तपाईँहरूको लागि इन्टरभ्यू आएको छ। इन्टरभ्यूको लागि चाहिँ सिबियु सेन्ट्रल भिजा युनिटबाट इन्टरभ्यूको मेल आइसकेको छ, धेरैले रिसिभ गर्नुभएको छ। र ज जसले यो स्टुडेन्ट भिजामा पनि धेरैले अप्लाई गर्नुभएको रहेछ र उहाँहरूको पनि यो सेन्ट्रल भिजा युनिटको पनि जुन सेन्ट्रल भिजा युनिटले नै लिन्छ स्टुडेन्टको लागि पनि अनि वर्किङको लागि पनि, सो दुबईको लागि आएको छ। र तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला ज जसले अगस्त 7, 8, 9 बिएफएस गर्नुभएको छ, स्टुडेन्ट भिजा होस् वर्किङ भिजा होस्, तपाईँहरू एकदम तयारी अवस्थामा रहनुहोला। हामीले बारम्बार भिडियोमा भनिरहेका छौँ, भिडियो बनाइरहेका छौँ कि तपाईँहरू एकदमै क्वेसन सेम आउँछ, सेम क्वेसनको लागि प्रिपेयर गरेर तपाईँ बस्नुभयो भने धेरै राम्रो भनेर हामी चाहिँ एकदमै हामीले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष जुन कुराकानी बारम्बार हर भिडियोमा गरिरहेका छौँ। र यो तपाईँको इन्टरभ्यू कहिले छ भने 7 महिनाको 2, 3, 4, 5 इन्टरभ्यू कन्टिन्यू छ। 2, 3, 5 तारिक इन्टरभ्यू कन्टिन्यू छ र तपाईँहरूले एकदमै इन्टरभ्यू ध्यान दिएर दिनुपर्ने हुन्छ। 7, 2, 3, 5 कन्टिन्यू छ। अगस्त 7, 8, 9 ज जसले बिएफएस गर्नुभएको थियो कन्टिन्यू रूपमा छ र भइरहेको छ, धेरै नै इन्टरभ्यूहरू भइरहेको छ र तपाईँहरूले त्यो इन्टरभ्यू एकदमै ख्याल गरेर दिनुपर्ने हुन्छ। जुन इन्टरभ्यू दिँदाखेरि के प्रश्न सोधिन्छ र के उत्तर दिने भन्ने कुरा त तपाईँहरू प्रायः जसोलाई धेरै जसोले हाम्रो भिडियो हेरेर धेरै जसोले थाहा पाइसक्नु भएको छ। र जुन
क्वेसनहरू जुन हामी राखेका छौँ हर भिडियोहरूमा, र धेरैले इन्टरभ्यू दिएर पनि उहाँहरूले पनि प्रत्यक्ष आफ्नो मुखबाट जस्ताको तस्तै भन्नुभएको छ, सेम त्यहीबाट आउँछ, र कसैलाई अलिकति बढी आउनसक्छ, कसैलाई अलिकति कम्ती आउनसक्छ, यो भनेको थोरै धेरै हुनसक्छ। त्यसमा चाहिँ तपाईँहरूको आफैले जुन लेखेर पनि राख्न सक्नुहुन्छ होइन, नोट गरेर पनि राख्न सक्नुहुन्छ, र हामी बारम्बार भन्दै आइरहेका पनि छौँ, र एकदमै ध्यान दिन जरुरी छ, र धेरैले इन्टरभ्यू बिगार्नु पनि भएको छ, र धेरैको भिजा रिभिएफएस गर्दा पनि रिजेक्ट भएर आएको छ इन्टरभ्यू बिगारेको कारणले, अनि रिभिएफएस गर्दा कसैको भिजा लागेको पनि छ, र तपाईँहरूको यदि हामीले बारम्बार हर भिडियोमा भनेको छौँ, यदि भिजा लागेको छ माल्टाको भने छिट्टै प्रवेश हुनुहोला, अहिले रुल्स चेन्ज भएको छ, तपाईँको वर्क पर्मिटको डेट छैन भने तपाईँ सेन्ट्रल भिजा युनिटमा तपाईँले जुन टिआरसीको लागि डेट लिएर जान पाउनु हुँदैन, पहिला भिजाको डेट हुँदासम्म पनि तपाईँको वर्क पर्मिटको डेट सकिए पनि सेन्ट्रल भिजा युनिटले एक्सेप्ट गर्थ्यो, डेट ल्याएर गएपछि हुन्थ्यो भने चाहिँ अहिले एकदमै एक्सपेन्सिभ भएको छ, हर चिजहरू एक्सपेन्सिभ भएको छ, त्यहाँ इन्सुरेन्स एकदमै एक्सपेन्सिभ भएको छ। तपाईँले त्यो इन्सुरेन्सको बारेमा मैले भनिसकेको थिएँ, इन्सुरेन्सको बारेमा चाहिँ एकदमै एजअनुसार अहिले जुन लाग्ने एज, तपाईँको एज कति छ, एजको हिसाबले कम्तीमा पनि 250 युरो, अब बढीमा 391 युरो होइन, त्यस्तै तरिकाले भइरहेको छ, र त्यो तपाईँले एकदमै जरुरी छ, तपाईँहरूले जुन इन्सुरेन्सको लागि मेडिकलको लागि चाहिँ अलिक कम्ती भएको छ, अहिले भ्याक्सिन डोज अलिक कम्ती लगाउने भएको कारणले चाहिँ अलिक कम्ती छ, यो हामी बारम्बार हर भिडियोमा भनिरहेका छौँ, र तपाईँहरू त्यहाँ जब इन्सुरेन्स एकचोटि गर्नुभयो भने त्यो सधैँभरिलाई हुन्छ, तपाईँहरूले दोहोऱ्याएर त्यो एक वर्षको भनेको हुन्छ, तर पनि तपाईँको टिआरसी आइसकेपछि टिआरसीमै हुन्छ सबै कुरो एभ्रिथिङ, त्यही भएर टिआरसी आइसकेपछि चाहिँ तपाईँले इन्सुरेन्स एकचोटि गरेपछि माल्टाको लागि चाहिँ बार बार इन्सुरेन्स गर्नु पर्दैन, त्यही भएर तपाईँहरू यदि फेरि पनि भन्छु भिजा लागेको छ भने रोकिँदै नरोकिनुहोस्, भिजाको डेट स्टार्ट भएपछि तपाईँ हिँडिहाल्नु होला, नेपालको लागि चाहिँ तपाईँले चाहिँ श्रम गरेर जानुपर्ने हुन्छ, तपाईँले जुन श्रम गर्नुहुन्छ त्यो श्रम कार्यालयमा जुन तपाईँको कम्पनीबाट वर्क पर्मिट आएछ त्यो कम्पनीले मेल गरिदिनु पर्ने हुन्छ, अनि तपाईँलाई श्रम स्वीकृति मिल्नेछ, त्यो पनि हामी बारम्बार भन्ने गरेका छौँ दर्शकवृन्द। सो हामीले भनेको, हामीले उठाइरहेको जुन कुराहरू छ त्यो सबैलाई सत्य भइरहेको छ, त्यही भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ एकदमै ध्यान दिन जरुरी छ, र आज म एकदमै रातिको समयमा यो जुन दृश्य क्यामेरामा कैद गरिरहेछु, सायद तपाईँहरूले देख्दाखेरि अलिकति ब्लोर हुनसक्छ, कृपया जुन हामी फेरि पनि नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुँदैछौँ, अहिलेलाई यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु, ओके बाबाई, थ्याङ्क यू सो मच सबैजनालाई।